यहाँहरूलाई अहिले हाम्रो सम्पूर्ण श्रोताहरूलाई अहिले म यो सचेतनामूलक कुराहरू भन्न गइरहेकी छु, दर्शाउन गइरहेकी छु, जसले अहिले विश्वलाई नै नयाँ एउटा रोगले त्रसित बनाइरहेको अवस्था रहेको छ, जसको नाम कोरोना भाइरस, जो जसलाई एकदमै खतरनाक रोगको रूपमा हेरिएको छ, खतरनाक रूपमा लिएको छ, के भन्छ, सङ्केत बनाएको छ विश्वलाई नै, मानव जनजीवन नै उतार चढावमा ल्याइदिएको छ। त्यस कारणले गर्दाखेरि पनि यो सूचनामूलक कुराहरू यहाँ समक्ष म केही जानकारी दिन गइरहेकी छु। त्यसमा आत्तिनुपर्ने कुनै पनि कुरा छैन, आत्तिनुपर्ने यो मानेमा कि किनभने विश्वमा नयाँ रोग को देखा परेको छ, विश्वमै नयाँ रोग जहाँ चाइनाबाट सुरुवात भएर अहिले विश्वलाई नै त्रसित बनाइरहेको छ, डराउनु पर्ने अवस्था किन भएको छ भने यसको उपचार अथवा यसको औषधि सम्भव छैन भन्ने कुराहरू भएर नै हामीलाई डराउनु परेको अवस्था रहेको छ। यसमा खासै डराउनु पर्ने अवस्था पनि छैन, हामीले हाम्रो ख्याल गऱ्यो भने अवश्य पनि हामीलाई आफैले सुरक्षित राख्न सक्छौँ, हामीसँगै रोगसँग लड्न सक्ने क्षमता हुन्छ, हामीले रोगसँग लड्ने क्षमता हामीमा तयार पार्यौँ भने हामी कुनै पनि रोगसँग हामी डराउन पर्दैन। हामीले हाम्रो दैनिक खानपानदेखि लिएर रहनसहन, व्यक्तिगत जीवनशैलीलाई एउटा नर्मल तरिकाले, एउटा सफासँग, एउटा स्वस्थपूर्ण तरिकाले जियौँ भने अवश्य पनि हामी चाहिँ यस रोगबाट मात्रै नभएर विभिन्न रोगबाट पनि बच्न सक्छौँ। भर्खरै मात्रामा WHOले कोरोना नामक भाइरस, कोभिड 19 भन्ने भाइरसबाट लाग्ने भएको पुष्टि जानकारी गराएको छ, लाग्ने कुराको जानकारी दिएको छ। कोभिड 19 भाइरस नामक जीवाणु भाइरसबाट लाग्ने कुरा बताएको छ, जस अन्तर्गत अब बढी जसो हामीले हाच्छिउ गर्दा, खोक्दा, अनि त्यस्तै गरेर थुकको छुट्टाहरू निस्किन्छ, अनि त्यस्तै श्वास प्रश्वास प्रक्रियाद्वारा लाग्ने भएका कारणले गर्दाखेरि जस्तै विभिन्न कुराहरू भइरहेको छ। जस्तै हामीले ज्वरो आउँदाखेरि चाहिँ विभिन्न समूहमा नबस्ने, होइन, एकअर्कासँग के भन्छ जमघट नगर्ने, एकअर्कासँग हात मिल्ने, ह्यान्डसेक नगर्ने, किन त्यो ह्यान्डसेक गर्दैमा सर्ने होइन कि हाम्रो हातमा विभिन्न खालका फोहोर किटाणुहरू रहेका हुन्छन्। जस्तै हामी हिँड्ने क्रममा धुलो धुवाबाट, विभिन्न हावाबाट हाम्रो हातमा प्रवेश गरेका हुन्छन्। त्यस कारण त्यहाँ एकअर्काको हातमा, जुन हातमा छैन त्यो हातमा, भएको हातबाट नभएको हातमा सर्न सक्छ भन्ने त्यस्तो कारणले गर्दाखेरि मात्रै यस्ता विभिन्न सचेतनामूलक कुराहरू हामी माझ आइरहेका छन्। हामी डराइहाल्नु पर्ने अवस्था छैन, भर्खरै मात्र हामीलाई राहत प्रदान गर्दै अथवा हामीलाई नडराउनको लागि हामीले अपनाउनु पर्ने त्यस्ता केही कुराहरू विश्व स्वास्थ्य सङ्गठन, वर्ल्ड हेल्थ अर्गनाइजेसन WHOले केही कुराहरू बताएको छ, जसमा 15 बुँदा रहेका छन्। एकदमै सजिला छन् ती, हामीले दैनिक जीवनमा अपनाउने गरेकै छन्, जसलाई मैले यहाँ सरसर्ती भन्न गइरहेको छु। ध्यान दिएर एकचोटि यो अडियो, यो भिडियोलाई अन्तिमसम्म सुन्नुहोस् र यही अनुसार हामीले आफ्नो प्रोटेक्सन, आफ्नो सुरक्षा गऱ्यौँ भने हामी सधैँभरि कोरोना भाइरसबाट पनि सुरक्षित रहन्छौँ, र अर्को कुरा, हामी विभिन्न खालका त्यस्ता खतरनाक रोगहरूबाट पनि सुरक्षित रहन्छौँ। म यहाँ भन्न गइरहेको छु, WHOले कोरोना भाइरसबारे जनचेतना तथा सचेतनाका लागि दिएको यो आधिकारिक सूचना रहेको छ, हामीले त्यहीँबाट वेबसाइटबाटै साभार गरेका छौँ, जसमा एक नम्बर
चिसो मौसम र हिउँले कोरोना भाइरस मार्दैन, बरु भाइरसबाट जोगिन पटक पटक हात साबुन पानीले सफासँग धुनु पर्दछ। हामीले चाहिँ यो चिसोले के केले समथिङले हिउँले आइसले हामीले चाहिँ चिसो मौसमले चाहिँ बढी भाइरल ज्वरोहरू अथवा त्यो त्यस्ता ब्याक्टेरिया भाइरस नफैलिने भएकाले गर्दाखेरि चाहिँ हामीले बढी चिसो हुनुपर्छ यताउता भन्ने विभिन्न कुरा हल्लाहरू सुनिरहेका छौँ। त्यो सबै गलत हो। यो चाहिँ एउटा भाइरसको माध्यमबाट सर्ने भएकाले हामी चाहिँ हाम्रो सरसफाइमा ध्यान दिनुपर्दछ, हाम्रो हात नै सफा राख्नुपर्छ भन्नुको कारण हामी हरेक काम गर्दा, खाँदा, हरेक क्रियाकलाप गर्दा हात बढी युज गर्छौँ, त्यस कारणले प्रयोग गर्छौँ है। हातको बढी प्रयोग हुनाले त्यस कारणले हामी चाहिँ हात चाहिँ सफा राख्नुपर्छ भन्ने कुरा बताएको छ। नम्बर दुईमा तातो पानीले पनि कोरोनाबाट नजोगाउने भएकाले उपयुक्त उपाय भनेको टाइम टाइममा अथवा पटक पटकमा दैनिकमा हात धुनु नै राम्रो भन्ने कुरा जनाएको छ। अर्को भन्नाले तातो न त हिउँले जोगाउँछ न त हामीलाई तातो चिजले जोगाउँछ, एउटा कुरा किटाणुहरू चाहिँ तातो पानीले पनि नुन पानीले हात धोयो भने चाहिँ किटाणुहरू मर्छ भन्ने त्यस्तो हाम्रो विभिन्न रोगहरूमा छ। त्यस कारणले गर्दाखेरि पनि कतिपय हल्लाहरू छन्, तर पनि के गर्नु, तातो पानीले पनि हामीलाई नजोगाउने तर त्यसको उपयुक्त उपाय भनेको साबुन पानीले पटक पटक समय समयमा हात धोइराख्नु पर्यो। त्यस्तै नम्बर 3मा नयाँ रूपमा देखिएको कोरोना भाइरस चिनमा उत्पादन भएका सामग्रीबाट सर्दैन, जस्तै चाइनाबाट यो रोग उत्पत्ति भएका कारणले गर्दाखेरि हामीले के त चाइनाको सामग्रीले रोग सर्छ भन्ने अफवाह हल्ला फैलिएको छ, त्यो सबै भ्रम हो, झुठ हो। नम्बर 4 लामखुट्टेको वा मच्छरको टोकाइबाट कोरोना भाइरस सर्छ भन्ने हल्ला मात्र हो, थुकको छिटा र श्वास प्रश्वासजन्य भाइरसको माध्यमबाट सर्ने भएकाले मुख तथा नाक सफा कपडा तथा मास्कले छोप्नु पर्दछ। नम्बर 5 ह्यान्ड ड्रायरले कोरोना भाइरस नमर्ने भएकाले ह्यान्ड सेनिटाइजरको प्रयोग गर्नु नै उत्तम विकल्पको रूपमा लिइन्छ। त्यस्तै गरेर नम्बर 6मा अल्ट्राभायोलेट डिसइन्फेक्सन ल्याम्पले कोरोना मार्नुको साटो छालामा विभिन्न समस्या ल्याउने हुँदा प्रयोग नगर्दा नै उत्तम हुने कुरा जानकारी दिएको छ। त्यस्तै नम्बर 7मा थर्मल डिटेक्टरले सामान्य बिरामी पत्ता लगाए पनि कोरोना भाइरस सङ्क्रमित पत्ता लगाउन सक्दैन। त्यस्तै गरेर नम्बर 8 शरीरभरि अल्कोहल र क्लोरिन छर्केर वा दलेर कोरोना भाइरसलाई मार्न सकिँदैन। नम्बर 9 घरपालुवा जनावरबाट कोरोना सरेको भन्ने कुरा प्रमाणित नभए पनि जनावरहरूको सम्पर्कपछि राम्ररी साबुन पानीले हात धुनु उचित हुन्छ। त्यस्तै नम्बर 10मा रहेको छ कोरोना भाइरस एउटा नयाँ भाइरस भएकोले भ्याक्सिन यसको औषधि सुई बन्ने क्रममा छ, त्यसैले निमोनिया रोग विरुद्धको लगाइने खोपले कोरोनाबाट जोगाउँदैन, यो एउटा हल्ला मात्र रहेको छ। त्यस्तै 11 नम्बरमा नाकलाई सधैँ सफा गर्नाले कोरोनाको सङ्क्रमण हुन नदिने र श्वास प्रश्वास सम्बन्धी विभिन्न सङ्क्रमणबाट बचाउँदछ। त्यस्तै 12 नम्बरमा लसुन खानाले कोरोना रोक्ने कुरा पूर्ण रूपमा पुष्टि नभए पनि लसुनमा जीवाणु मार्ने गुण भएको हुनाले खाँदा फरक पर्दैन। नम्बर 13 कोरोना भाइरसले बढी मात्रामा वृद्ध वृद्धालाई प्रभावित पारेको देखिएको छ, तर सबै उमेर समूहका व्यक्ति तथा बालकले भाइरसबाट जोगिने उपायहरू अपनाउनु पर्दछ। नम्बर 14
एन्टिबायोटिक औषधिहरूले ब्याक्टेरियालाई मात्र नियन्त्रण गर्ने भएकाले कोरोना भाइरसबाट सङ्क्रमित व्यक्तिहरूलाई एन्टिबायोटिकको प्रयोग गर्नु राम्रो हुँदैन अथवा प्रयोग गर्न दिनु हुँदैन। अन्तिम नम्बर नम्बर 15मा रहेको छ, कोरोना रोकथाम र उपचारका लागि विशेष औषधि नभएकाले कुनै पनि औषधि तथा खोप पत्ता लागेको उत्पादन भइसकेको भन्ने कुराहरू जो बजारमा हल्लामा रहेका छन् त्यो कुरा गलत भएको जानकारी विश्व स्वास्थ्य सङ्गठन WHOबाट भर्खरै प्रवाहित समाचार रहेको छ। हामीले यसको वेबसाइटबाटै यो खबरहरू तपाईँहरू समक्ष पुर्याउने कोसिस गरेका छौँ। हामीले सामान्य अवस्थामा विभिन्न खालको कार्यहरू गरिसकेपछि हाम्रो स्वास्थ्य तथा हात सबैभन्दा बढी प्रयोग हुनाले अथवा हाम्रो नाक मुखमा फोहोर हातले अथवा नाङ्गो हातले छुने पुस्ने छोप्ने काम गर्दा पनि हामीलाई विभिन्न खालको रोग पनि लाग्छ, साथै अहिलेको यो कोरोनाले पनि हामीलाई प्रभावित पार्न सक्छ। त्यसकारण मास्कको प्रयोग गरौँ, फोहोर टावेल धेरैजनाले युज नगरौँ, सफा रुमालको प्रयोग गरौँ भन्दै धन्यवाद।